धेरै जना मान्छेले चाहिँ जसले चाहिँ आफूलाई चाहिँ ग्यास्ट्राइटिस छ यानि मतलब भन्दाखेरि चाहिँ लेमनमा ग्यास्ट्रिक छ भने पनि खासमा चाहिँ अरू कारणले गर्दाखेरि पनि हुन सक्छ। जस्तो कहिलेकाहीँ चाहिँ हामीले भिडियो एक्सरेहरू गर्छौँ होइन, भिडियो एक्सरेहरू गर्ने बेलामा चाहिँ पित्तको थैलीमा ढुङ्गाहरू देखिन्छ। पित्तको थैलीमा ढुङ्गा छ भने पनि कसै कसैलाई सिम्टम चाहिँ ग्यास्ट्राइटिसको जस्तो मात्रै हुन्छ, भन्नाले थोरै पेट दुख्ने, पेट फुलिने, ढकार सकार आउने यस्तोहरू मात्रै हुनसक्छ। त्यस कारणले सबै जसको ग्यास्ट्राइटिसको सिम्टमहरू छ उहाँहरूले पनि भिडियो एक्सरे चाहिँ गर्नु नितान्त आवश्यक छ। मैले अघि भने जस्तै पित्तको थैलीको ढुङ्गा पनि नेपालमा उत्तिकै कमन नै छ र पित्तको थैलीको ढुङ्गाले पनि यही सिम्टम नै दिन्छ। अब जुन चिजलाई हुन्छ नि मोस्टली पित्तको थैलीको ढुङ्गाको सिम्टम ग्यास्ट्रिक जस्तै नै हुन्छ, ग्यास्ट्राइटिस जस्तै नै हुन्छ र तर यो दुइटाको उपचार त नितान्त फरक भयो। ग्यास्ट्राइटिस भनेको केही चिज सुन्निएको, हामीले सुन्निने कम गर्ने औषधहरू दिने भयौँ, एसिडहरू कम गर्ने औषधहरू दिने भयौँ र इन्फेक्सन देख्यौँ भने, एच पाइलोरीको इन्फेक्सन देख्यो भने एन्टिबायोटिक दिने भयौँ भने, पित्तको थैलीमा ढुङ्गा रहेछ भने त पित्तको थैलीको ढुङ्गाको उपचार त सर्जरी भयो नि त होइन, त्यसलाई त निकाल्ने भयो। अहिले त दुर्बिनको तरिकाले निकाल्छौँ होइन, त्यसलाई निकाल्ने हो। त्यस कारणले उपचार फरक भयो, सिम्टम एउटै भयो भने, त्यस कारणले कुनै पनि सिम्टमहरू ग्यास्ट्राइटिस जस्तो छ भने पनि त्यसलाई उपचार गर्नु, डक्टरसँग परामर्श गर्नु र त्यसको चाहिँ इन्भेस्टिगेसन गर्नु चाहिँ एकदमै आवश्यक छ। हामीले थाहा पाउनु पऱ्यो नि त के कारणले, अनि पो त सही उपचार हुन्छ त। जस्तै ग्यास्ट्रिक भएकोलाई एकदमै चिपिएकोलाई अब हामीले त नर्मल भाषा बोल्ने हो है, चिपिएको ग्यास्ट्रिकका बिरामीलाई तपाईँको शल्यक्रिया हुन्छ, तपाईँ शल्य चिकित्सकमा होइन, लक्कीली अहिले औषधिहरू यति राम्रो भएको छ कि युजली ग्यास्ट्राइटिस मात्रै छ भने हामीले कुनै पनि सर्जरी गर्नु पर्दैन। तर एउटा यस्तो समय थियो पहिला जब त्यो प्रोटिन पम्प इनहिबिटर भन्ने औषधिहरू हुन्छ, अब हामीले नेपालमा त हामीले एकदमै कमनली खाइरहेको हुन्छ बिरामीहरू, प्यान्टोसिट भन्ने औषधिहरू, प्यान्टप भन्ने औषधिहरू कमनली खाइराख्नु भएको हुन्छ। यो औषधिहरू पहिला थिएनन्, जब औषधि थिएनन् तब यो ग्यास्ट्रिकको एसिड सिक्रेसन कम गर्नको लागि सर्जरी नै गर्नु पर्थ्यो, शल्यक्रिया नै गर्नु पर्थ्यो। अहिले भनेको चाहिँ हामीले त्यसरी गर्नुपर्ने आवश्यकता धेरै नै कम भएको छ, औषधिले नै निर्मूल हुन्छ। तर यो ग्यास्ट्राइटिस नै हो भने है, अरू रोगसँग सम्बन्धित छैन भने, कोही कोही बिरामीहरू चाहिँ अब जसले चाहिँ औषधिहरूबाट पहुँचबाट टाढा हुनुहुन्छ भने उहाँहरूको चाहिँ औषधि त्यो ग्यास्ट्राइटिसले गर्दाखेरि घाउ नै भइसकेको, अल्सरै भइसकेको र अल्सरले कम्प्लिकेसनै गरेको हुन्छ, जस्तो फुट्ने, अल्सरै फुट्ने या अल्सरले ब्लिडिङ गर्ने हुन्छ, त्यस्तो भएको बेलामा चाहिँ हो हामीले सर्जरी गरेर हेल्प गर्नुपर्ने हुन्छ। तर ग्यास्ट्राइटिस आफैमा चाहिँ उपचार चाहिँ सर्जरी होइन, ग्यास्ट्राइटिस आफ्नैको उपचार चाहिँ मेडिकल ट्रिटमेन्ट हो। त्यसको कम्प्लिकेसन आयो भने चाहिँ बल्ल हामीले सर्जरीको माध्यमबाट चाहिँ उपचार गर्छौँ। ग्यास्ट्राइटिस भएको बिरामीले गर्नु पर्ने कुरा चाहिँ नि उपचार हो, हामीहरूसँग परामर्श गरेर औषधिहरू गर्ने हो, समयमा औषधि खाइदिनु पर्यो। र अर्को भनेको चाहिँ नि धेरै यो स्पाइसी फुडहरू नि चिल्लो चाप्लो अनि धेरै पिरोहरू चिजहरू चाहिँ नि चाहिँ धेरै सेवन नगरेकै राम्रो, हजुर अमिलोहरू। ग्यास्ट्राइटिसको अर्को कारण भनेको चाहिँ यो जाँड रक्सी पनि हो कि, नेपालमा त अलिक जाँड रक्सी पनि सेवन गरिन्छ नि, त्यो ग्यास्ट्राइटिस चाहिँ त्यसले पनि गर्छ, हजुर। र अब हामीले ग्यास्ट्राइटिसको बिरामीहरूले गर्नै नहुने भन्दा पनि सकेसम्म हामीले कम गरेको राम्रो चाहिँ के हो भन्दाखेरि, यो धेरै चिल्लो अमिलो पिरो चिजहरू चाहिँ नि नखाएको राम्रो। हाम्रो स्वास्थ्य सम्बन्धी केही पनि समस्याहरू छ भने त्यसलाई चाहिँ नि परामर्श गरेको राम्रो हुन्छ, न कि आफैले उपचार गरेको, या घरेलु उपचार गर्नुभन्दा अगाडि एकचोटि डक्टरसँग परामर्श गर्दा हामीले सायद तपाईँलाई अझ राम्रो सल्लाहहरू दिन सक्छौँ होला। र यसरी स्वास्थ्य सम्बन्धी तपाईँहरूलाई जानकारी दिन पाएकोमा म धेरै खुसी छु र त्यस्तो अवसर प्रदान गरिदिनु भएकोमा हेल्थ सर्चका हाम्रा प्रस्तोता पिबी केसीज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।